Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Westies Vijay Path. Westies Vijay Path ma puna tapairu bijot aayeko prashna uttar lai liyera upasthit bhayeko chu. Sujata Limbu ji ko pariyo prashna lidai chu. Good morning sir. Good afternoon sir. Please tell me details about your office locations. Want to visit your office and please tell me new schemes are offer this month before June 10th June bhanu bhayeko chu. सुजिता लिम्बुजी हाम्रो जुन हेड अफिस छ अफिसको लोकेसन जान्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर पुरै काठमाडौँमा भएको जति पनि ब्रान्चेस छ त्यसको तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँ पुरै नेपालमा भएको त्यसमा एक दुईवटा छुटेको होला बाँकी मैले दिएको छु आई बटनमा क्लिक गरेर तपाईँले त्यसमा हेर्न सक्नुहुनेछ भने अफरको महिनामा जुनको महिनाको पनि जुन अफर छ यसको बारेमा पनि डिटेलमा जान्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ एउटा भिडियो अलरेडी बनिसकेको छ त्यस्तै इभिल्सन क्रेस्टाज्यूको क्वेसन छ स्पूर्ण कन्टिन्यू कति मन्थ लिन मिल्छ भन्नुभएको छ यो तपाईँमाथि निर्भर हुन्छ यसमा यति नै समय लिनु भन्ने छैन हँ तर यति हो कि कयौँ साथीहरूले यो क्याप्सुल फर्ममा भएको कारणले के सोच्नुहुन्छ भने एक दुई महिना खाएपछि बस जिन्दगीभरको लागि हुन्छ भनेर सोच्नुभएको हुन्छ यो पोषण हो स्पुन एक प्रकारको 84 व्यञ्जनको विकल्प मानिन्छ पोषणको दृष्टिकोणले किनकि त्यसमा एकले 45 प्रकारको पोषण छ अब यो पोषण तपाईँलाई कहिलेसम्म चाहिन्छ जबसम्म तपाईँ आफूले आफूलाई हेल्दी राख्न चाहनुहुन्छ बुझ्नु भने किनकि 46 प्रकारको पोषण डेली लाइफमा तपाईँले यदि लिनुभयो भने तपाईँ बिरामी हुनुबाट बच्न सक्नुहुन्छ तपाईँले आफूले आफूलाई हेल्दी राख्न सक्नुहुन्छ तपाईँको आयु पनि बढ्न सक्छ हेल्दी रहन सक्नुहुन्छ होइन सो तपाईँले जबसम्म तपाईँ आफूले आफूलाई हेल्दी राख्न चाहनुहुन्छ तबसम्म तपाईँले यो सप्लिमेन्ट्सहरूलाई प्रयोग गर्न सक्नुहुनेछ बाँकी बिचमा तपाईँको आर्थिक हिसाबले पैसाको कारणले बिचमा तपाईँले ग्याप दिन सक्नुहुन्छ नहुनु मामा भन्दा कानु मामा जाति भने जस्तै मानौ 6 महिना लगातार तपाईँको शरीरमा पोषणको ग्याप हुनुभन्दा तपाईँको 1-2 महिना ग्याप भयो भने त्यसले त्यति नोक्सान नगर्न सक्छ होइन सो यसको कुनै निश्चित टाइम भन्ने छैन जबसम्म हामी आफूले आफूलाई हेल्दी राख्न चाहन्छौँ जस्तो तपाईँलाई छ नि खाना तपाईँ कहिलेसम्म खानुहुन्छ जिन्दगीभर जबसम्म तपाईँको सास चल्छ किनकि खाइएन भने 4 घन्टापछि तपाईँको एकदम बिल्कुलै शिथिल हुन थाल्छ शरीर अब तपाईँको अब यहाँनिर म तपाईँले के भन्छु भने के तपाईँले 4 घन्टा पहिला खाना खानुभएको थियो 5 घन्टापछि खान तपाईँलाई फेरि पुनः भोक लाग्छ यो भोक लाग्यो भनेर ए मैले खाएको खानाले कामै गरेन भनेर फेरि तुरुन्तै 5 घन्टापछि खाइहाल्नुपर्छ भनेर के जिन्दगीभर अब खाना खानुहुन्न त होइन खाना खानुहुन्छ नि तपाईँले रेगुलर हो त्यस्तै सप्लिमेन्ट्स पनि केही हो किनकि हाम्रो शरीरमा लगातार पोषणको कमीको कारणले हामी बिरामी पर्छौँ फेरि सप्लिमेन्टमा जति पैसा खर्च हुन्थ्यो त्यसको 10 गुणा पैसा हामीले क्यान्सरमा ब्लड प्रेसरमा डायबिटिकमा थाइरोइडमा कयौँ यस्ता जुन क्रोनिक समस्याहरू हुन्छ त्यसमा हामीले जिन्दगीभर गरिरहेका हुन्छौँ पीडामा पनि जिएका हुन्छौँ पैसा पनि खर्च गरेका हुन्छौँ त सप्लिमेन्टको इन्टेन्सन के हो भने तपाईँले यदि समय रहँदै यदि तपाईँ अहिले निरोग हुनुहुन्छ अहिले नै तपाईँले सप्लिमेन्ट प्रयोग गर्नुभयो तपाईँलाई चाहिने जति पनि पोषण तपाईँले लिनुभयो भने डेफिनेटली कयौँ खर्चबाट पनि बच्न सक्नुहुन्छ आफूले आफूलाई हेल्दी राख्न सक्नुहुन्छ वास्तवमा यही हो बाँकी यति नै समयसँग लिनुपर्छ भन्ने छैन हँ बाँकी एउटा जरुर छ तपाईँले सप्लिमेन्ट पहिलोपटक कोर्स गर्दै हुनुहुन्छ पहिलोपटक सप्लिमेन्ट लिँदै हुनुहुन्छ भने त्यसको राम्रो इफेक्ट र प्रभाव लिनको लागि तपाईँले कमसेकम कुनै पनि सप्लिमेन्ट 3-4 महिनाको कोर्स अवश्य गर्नु यदि लिन सुरु गर्नुभएको छ पहिलोपटक लिँदै हुनुहुन्छ भने 3-4 महिना लिनुहोला यसको कारण के हो भने कि एक सेल्सको आयु भनेको लगभग 3-4 महिनाको हुन्छ होइन त पुरै ट्रान्सफर्मेसन करिब त्यो बिचमा हुनसक्छ सो यदि तपाईँले 3-4 महिना कुनै पनि सप्लिमेन्ट लियो भने त्यसबाट तपाईँले राम्रो प्रभाव त्यसको राम्रो उपयोगिता तपाईँले लिन सक्नुहुनेछ त्यस्तै विष्णु श्रेष्ठजीको अर्को क्वेसन छ सर मैले पनि सप्लिमेन्ट्स लिएको छु अरूले कन्टिन्यू गर्नुहुन्न भन्छन् मैले कस्तो जवाब दिने तपाईँलाई जसले पनि यो भनिरहेका छन् कि कन्टिन्यू लिनुहुन्न के उनीहरूले चाहिँ युज गर्छन् कहिलेकाहीँ के हुन्छ नि यस्ता व्यक्तिले तपाईँलाई सजेसन दिएका हुन्छन् जसले स्वयं नै यसको बारेमा थाहा छैन अथवा स्वयंले कहिले पनि यसको प्रयोग गरेका हुँदैनन् होइन जसले थाहा नै छैन त उसको सजेसनलाई तपाईँले मान्ने कि नमान्ने यो तपाईँको इच्छा तपाईँमाथि निर्भर हुन्छ तर म यति भन्छु म तपाईँलाई सप्लिमेन्ट कुनै पनि सप्लिमेन्ट्स नेचुरल यदि छ भने नेचुरल सप्लिमेन्ट छ भने त्यसलाई तपाईँले कन्टिन्यू लिन सक्नुहुन्छ हँ बाँकी
हाम्रो आर्थिक अवस्थाको कारणले किनकि कहिलेकाहीँ हामीले सप्लिमेन्टलाई कन्टिन्यू लिन सकेका हुँदैनौँ, त्यो कन्डिसनमा तपाईँले बिचबिचमा ग्याप लिएर अलग अलग प्रकारका सप्लिमेन्ट्सहरू अहिले तपाईँले मानव नन स्पिनल दिनु भएको छ, पछि फेरि तपाईँले त्यसलाई फ्र्याक्चर लिनु, यसलाई छोडेर फ्र्याक्चर लिनु, बिचमा क्याल्सियम लिनु, त यसरी अलग अलग सप्लिमेन्ट्स किनकि यो सम्पूर्ण शरीरमा आवश्यकता छ, तर हाम्रो आफ्नो आर्थिक कारणले एकसाथ लिन पाएन भने तपाईँले अलग अलग सप्लिमेन्ट्सलाई बदलेर लिन सक्नुहुन्छ। तर यदि तपाईँले भ्याउनुहुन्छ भने तपाईँले कन्टिन्यू पनि लिन सक्नुहुन्छ, यसमा कुनै पनि समस्या छैन। तर त्यो नेचुरल सप्लिमेन्ट हुनु पऱ्यो। मार्केटमा आम मार्केटमा उपलब्ध कुनै पनि यस्ता टनिकहरू सप्लिमेन्ट्सको मैले कुरा गरेको छैन, त्यसमा मिलावट हुन्छ, त्यसमा हेभी मेटेरियल्सहरू हुन्छ, त्यसले तपाईँलाई नोक्सान गर्न सक्छ। तर हेल्दी लिभिङको प्लेटफर्मको जति पनि सप्लिमेन्ट छ नेचुरल छ, त्यो कारणले यसलाई तपाईँले कन्टिन्यू लिनुभयो भने पनि नोक्सान गर्दैन। बास यतिमा भन्छु, बिचबिचमा तपाईँले ग्याप दिनुभयो भने पनि केही फरक परेन। त्यस्तै विष्णु श्रेष्ठज्यूको अर्को क्वेसन कम्प्लिमेन्ट्री छ उहाँको, कि एकदम राम्रो सर, राइस पेन वाइल भन्नुभएको छ, डेफिनेटली राम्रो छ, तपाईँले युज गर्नुभएको होला। निमा सिरिङ शेर्पाज्यूको क्वेसन छ, गुड मर्निङ सर, 43 वर्षको दिदीको तल्लो पेट झरेकोमा कुनै उपाय छ भने राम्रो, हाम्रो वेस्टिजमा भन्नुभएको छ। तल्लो पेट झरेको मतलब सायद त्यो हर्नियाको समस्या हुन्छ, कहिलेकाहीँ त्यो तपाईँको जुन आँत आन्द्रा अलिकति तल खसेको हुन्छ, त यसमा सप्लिमेन्टको माध्यमबाट मात्र तपाईँले यसलाई केयर गर्न सक्नुहुन्न, बाँकी एक एक मसल्सहरू मजबुत होस् यसको लागि तपाईँले फ्ल्याक्सोइल प्रयोग गर्न सक्नुहुन्छ, नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ, होइन ज्ञानोदरमा पनि प्रयोग गर्न सक्नुहुन्छ, यो 2-3 सप्लिमेन्ट्स त प्रयोग गर्न सक्नुहुन्छ। तर किनकि यो आन्द्रा अलिकति तलतिर झरेको हुन्छ, त्यसको त्यसलाई या त तपाईँले केही योगिक क्रियाको माध्यमबाट, जस्तो सर्वाङ्गासन होइन, त यस्ता यस्ता केही योगिक क्रियाको माध्यमबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, होइन भने यसलाई अपरेसनको माध्यमबाट नै, किनकि त्यो अलिकति झरेको हुन्छ त्यसलाई आफ्नो ठाउँमा ल्याउनु पर्ने हुन्छ। सप्लिमेन्ट्समा नोनी ज्ञानोदरमा फ्ल्याक्सोइल प्रयोग गरेर हेर्नु, बाँकी यसलाई तपाईँले अपरेसनको सहारा लिन सक्नुहुनेछ। मन्दा न्युरोलोजीको क्वेसन छ, सर सुन्दर भिडियोको साथ एक एन्सर लिन चाहे, डाक्टरले ब्रेनको नसा सुकेको भनेकोमा कुनै सप्लिमेन्ट दिएर रिकभर गर्न सकिन्छ कि सर भन्नुभएको छ। त्यसको लागि तपाईँले क्रिल ओइल प्रयोग गर्न सक्नुहुनेछ, फ्ल्याक्सोइल पनि दिन सक्नुहुन्छ, क्रिल ओइल दिन सक्नुहुन्छ, किनकि यसमा फस्फोलिपिडको साथमा हाई क्वालिटीयुक्त ओमेगा 3 छ, ओमेगा 3 फ्याटी एसिड छ, त्यो कारणले तपाईँले क्रिल ओइल दिन सक्नुहुनेछ। साथमा यदि बिचमा तपाईँले फ्ल्याक्स ओइल पनि बदलेर दिन सक्नुहुन्छ, यो प्रोडक्ट्स मेन ब्रेनको लागि राम्रो काम गर्छ, बाँकी त तपाईँले ज्ञानोदरमा पनि यसमा दिन सक्नुहुनेछ, ज्ञानोदरमा साथमा तपाईँले नोनी पनि चाहे प्लस गर्न सक्नुहुनेछ, किनकि समस्या छ। त एक होपको साथमा यो 3-4 प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने त डेफिनेटली रिजल्ट आउन सक्छ। त्यस्तै बुद्धि राम लम्साजीको क्वेसन छ, हेलो सर, एकजना आमाको कुर्कुच्चा दुख्छ, टेक नै मिल्दैन, के सप्लिमेन्ट खान दिने होला बताउनु हुन प्लिज भन्नुभएको छ। बुद्धिराम लम्सालज्यू, एक नम्बरमा त कुर्कुच्चामा जुन समस्या त्यो एकदम जलन भएको हुन्छ, टेक्ने गाह्रो भनेपछि दुखेको हुन्छ, यसमा टोक्सिन्स गएर जम्मा भरेको हुनसक्छ, त यसको लागि तपाईँले सक्नुहुन्छ भने फुड प्याच दिनुहोला, फुड प्याच प्रयोग गराउन सक्नुहुनेछ, लगातार 1 महिना फुड प्याच दिएर हेर्नु, लगातार राम्रोसँग पानी पिलाइदिनु, फुड प्याच प्रयोग गराउनु, त यसले राम्रो रिजल्ट दिन सक्छ। बाँकी तपाईँले फ्ल्याक्स ओइल पनि साथमा दिन सक्नुहुनेछ, खानको लागि फ्ल्याक्स ओइल यही यहाँनिर लेखेको छ, फ्ल्याक्स ओइल पनि तपाईँले प्रयोग गराउन सक्नुहुनेछ। त्यस्तै गीता न्युपानेज्यूको अर्को क्वेसन छ, कम्प्लिमेन्ट छ सर, राम्रोसँग बुझाइदिनु भयो, धन्यवाद भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। त्यस्तै टिका लामाज्यूले, सर हजुरको मिटिङमा कसरी ज्वाइन हुने भनेर भन्नुभएको छ। टिकाज्यू, मैले तपाईँलाई कमेन्ट्स जुन तपाईँले कमेन्ट गर्नुभएको छ त्यसको रिप्लाईमा मैले यसको लिङ्क हालिदिएको छु, लिङ्कमा क्लिक गरेर तपाईँले कुनै पनि बेला ज्वाइन गर्न सक्नुहुनेछ। त्यस्तै नवीन विश्वकर्माज्यूको क्वेसन छ, थ्याङ्क यू सो मच सर, रिप्लाई दिनुभएको भन्नुहुन्छ, थ्याङ्क यू भेरी मच, वेलकम, ग्रेट सर भन्नुभएको छ फेरि उहाँले। त्यस्तै बिलिप्स इस्टर्न चर्चले आई वान्ट टु ज्वाइन वेस्टिज भन्नुभएको होला, डेफिनेटली तपाईँलाई स्वागत छ। मेरो तपाईँको जुन डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गरेर यसको बाँकी डिटेल्सको बारेमा थाहा गर्न सक्नुहुनेछ।
त साथीहरू यो भिडियो पनि काफी लामो भइसकेको छ, बाकी क्वेशनलाई अर्को भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि यदि वेस्टी वेबमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गरेर क्लिक गर्नुहोला, भिडियोलाई पुरा इन्भो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।